नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईहरुलाई तपाईले मोबाइलबाटै CRN नम्बर कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। मैले यो भन्दा अघि नै मोबाइलबाट CRN नम्बर कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर एउटा भिडियो बनाएको थिए, तर त्यो भिडियोमा धेरै जनाले मैले CRN नम्बर पत्ता लगाउन सकिन भनेर कमेन्ट गर्नु भएकोले गर्दा म यो भिडियो बनाइरहेको छु। यदि तपाईहरुले मोबाइलबाट CRN नम्बर पत्ता लगाउने अरु भिडियो हेर्नु भएको थियो भने त्यहाँ तपाईले नेटवर्कको सेक्सनमा गएपछि नेटवर्कमा केही पनि नदेखाएर एम्प्टी देखाएको हुन सक्छ। त्यसको पनि सोलुसन म यो भिडियोमा दिन गइरहेको छु। त्यसैले यो भिडियोमा एउटा लाइक चाहिँ गर्नु होला है। र तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला। सबैभन्दा सुरुमा त तपाईको CRN नम्बर रजिस्टर भएपछि मात्र तपाईले यो मेथडबाट CRN नम्बर पाउन सक्नुहुन्छ। तपाईको CRN नम्बर अब बैंकमा रजिस्टरै भएको छैन भने त तपाईहरुको CRN नम्बर कुनै हालतमा पनि पत्ता लाग्दैन हैन, किनभने तपाईको CRN नम्बर रजिस्टरै भएको छैन। रजिस्टर भइसकेपछि चाहिँ तपाईले CRN नम्बर घरमै बसेर कसरी पत्ता लगाउने भनेर म सम्पूर्ण जानकारी यस भिडियोमा दिन गइरहेको छु। तपाईले एउटा मेथड त के युज गर्न सक्नुहुन्छ भने तपाईले बैंकमा गएरै CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। तर तपाईहरुलाई यदि बैंक जान गाह्रो भइरहेको छ भने चाहिँ तपाईहरुले मोबाइलको थ्रुबाटै CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। तर यो मोबाइलको थ्रुबाट पत्ता लगाउन चाहिँ अलिकति गाह्रो हुन्छ है। त्यसले गर्दाखेरि यदि तपाईहरुसँग ल्यापटप अथवा कम्प्युटर छ भने चाहिँ त्यसबाट अलिकति सजिलो हुन्छ CRN नम्बर पत्ता लगाउन। यदि तपाईहरुलाई ल्यापटप अथवा कम्प्युटरबाट CRN नम्बर पत्ता लगाउन आउँदैन भने मैले आई बटनमा एउटा भिडियो दिएको छु। त्यो भिडियो तपाईहरुले हेरेर ल्यापटप अथवा कम्प्युटरबाट CRN नम्बर सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। तपाईहरुसँग ल्यापटप अथवा कम्प्युटर छैन भने अब तपाईले मोबाइलबाटै पत्ता लगाउनु पर्ने हुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु घरमै बसी अनलाइनको थ्रुबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुले learningsansar.com को मेम्बरशिप लिन सक्नुहुन्छ। learningsansar.com चाहिँ नेपालकै पहिलो लर्निङ प्लस अर्निङ वेबसाइट हो, जसमा तपाईहरुले वर्ल्डको ट्रेन्डिङ कोर्सहरु पढ्दै एफिलिएट मार्केटिङको थ्रुबाट पैसा कमाउन सक्नुहुन्छ। र तपाईहरुले learningsansar.com बाट दैनिक 1200 देखि 5000 सम्म अर्न गर्न सक्नुहुन्छ। तपाईहरुलाई learningsansar.com को कम्प्लिट जानकारी चाहिन्छ भने यहाँ माथि आई बटनमा मैले learningsansar.com को कम्प्लिट इन्फर्मेसन भएको भिडियो राखिदिएको छु। त्यहाँ क्लिक गरेर तपाईहरुले learningsansar.com को कम्प्लिट इन्फर्मेसन लिन सक्नुहुन्छ। र साथै मैले भिडियोको डिस्क्रिप्सनमा पनि learningsansar.com को कम्प्लिट इन्फर्मेसन भएको भिडियो राखिदिएको छु। त्यहाँबाट पनि तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। आउनुहोस् अब मोबाइलकै थ्रुबाट तपाईहरुले CRN नम्बर कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर सिकौं। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले भिडियोको डिस्क्रिप्सनमा जानु होला। यो भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ तपाईहरुले डाउनलोड इन्सपेक्ट एलिमेन्ट कोड भनेर लेखेको छ। यो लिंकमा तपाईले क्लिक गर्नु होला। यो लिंकमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यो कोड आउनेछ। अब यो कोडलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। यसरी यो कोडलाई तपाईले सिलेक्ट गर्नु होला। यो सबै कोड सिलेक्ट भइसकेपछि तपाईले सिम्पली यो कपीको अप्सनमा क्लिक गर्नु होला। यदि तपाईहरुकोमा यो कपीको अप्सन आएको छैन भने यो एडिट लेखेको ठाउँमा चाहिँ तपाईहरुको डाउनलोड गर्ने अप्सनहरु आउँछ। त्यो डाउनलोड गर्ने अप्सनमा तपाईले यो कोडलाई डाउनलोड गरेर अनि चाहिँ कपी गर्न सक्नुहुन्छ। अब तपाईहरुले यो कोडलाई कपी गरिसकेपछि कुनै पनि एउटा ब्राउजर खोल्नु होला। जस्तो म यहाँबाट क्रोम ब्राउजर खोल्दै छु। अब यो ब्राउजरमा आइसकेपछि तपाईहरुले यो साइडमा तीनटा डट दिएको छ, यो तीनटा डटमा क्लिक गर्नु होला। यो तीनटा डटमा क्लिक गरिसकेपछि माथिपट्टि तपाईले हेर्न सक्नुहुन्छ एउटा स्टारको आइकन छ। यो स्टारको आइकनमा क्लिक गर्नु होला। यति गरेपछि मुनिपट्टि हेर्न सक्नुहुन्छ बुकमार्क भनेर लेखेको छ र एडिट भन्ने अप्सन आएको छ। त्यसपछि फेरि तपाईले तीनटा डटमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ मुनिपट्टि बुकमार्क्स भनेर लेखेको छ। यो बुकमार्क्समा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनेरि फेरि मोबाइल बुकमार्क्स भनेर लेखेको छ। यो मोबाइल बुकमार्क्समा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ इन्सपेक्ट एलिमेन्ट भनेर लेखेको छ। त्यसको साइडमा तीनटा डट छ। यो तीनटा डटमा क्लिक गर्नु होला। यदि यहाँ इन्सपेक्ट एलिमेन्ट लेखेको तपाईहरुकोमा छैन भने तपाईले जे लेखेको छ त्यसकै साइडको तीनटा डटमा क्लिक गर्नु होला। यहाँ जतिवटा पनि बुकमार्क हुन्छ त्यो बुकमार्क मध्ये जुनसुकैको पनि साइडको तीनटा डटमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले एडिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो एडिट भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले यो नेममा चाहिँ जे पनि राख्न सक्नुहुन्छ। मैले यो नेममा चाहिँ ABC भनेर यसको नेम दिए। तपाईले जे पनि नेम राख्न सक्नुहुन्छ, तर यो दिएको नाम चाहिँ तपाईलाई याद हुनु पर्यो। अब त्यो भन्दा मुनिपट्टि हेर्न सक्नुहुन्छ तपाईले फोल्डर छ। त्यो फोल्डर भन्दा मुनिपट्टि URL लेखेको छ। यो URL लाई यहाँबाट तपाईले हटाउनु होला। यो URL लाई तपाईले कम्प्लिटली सिलेक्ट गर्नु होला। यसलाई काट दिनु होला यहाँबाट। यो URL लाई यहाँबाट क्लियर गरिसकेपछि अघि तपाईले कपी गरेको कोडलाई यहाँनेर पेस्ट गर्नु होला र तपाईले सिम्पली ब्याक जानु होला। हेर्न सक्नुहुन्छ ABC लेखेर हाम्रो त्यो अहिलेको कोड यहाँनेर सेट भइसकेको छ। अब तपाईहरुले आफ्नो मेरोशेयरमा लगइन गर्नु होला। जुन मेरोशेयरको CRN नम्बर तपाईहरुले पत्ता लगाउन खोज्दै हुन्छ। अब तपाईले meroshare.cdsc.com.np मा जानु होला। तपाईले वेबसाइटबाटै मेरोशेयरमा जानुपर्ने हुन्छ। मोबाइल एपको प्रयोग नगर्नु होला। मोबाइल एपबाट जानु भने तपाईले CRN नम्बर पत्ता लगाउन सक्नुहुन्न। अब मेरोशेयरमा आइसकेपछि तपाईले आफ्नो मेरोशेयर आइडीले लगइन गर्नु होला। मेरोशेयरमा लगइन भइसकेपछि तपाईले साइडमा हेर्न सक्नुहुन्छ तीनटा धर्का रहेको छ। यो तीनटा धर्कामा तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनेरि माई बैंक रिक्वेस्ट भनेर लेखेको छ। यो माई बैंक रिक्वेस्टमा तपाईले क्लिक गर्नु होला। यहाँ आइसकेपछि तपाईले आफ्नो कम्प्लिट डिटेलहरु हेर्न सक्नुहुन्छ। जस्तै BOID यहाँ दिएको हुन्छ, तपाईको नाम दिएको हुन्छ, बैंकको नाम दिएको हुन्छ है। त्यसरी अकाउन्ट नम्बर, अकाउन्ट टाइप सम्पूर्ण यहाँनेरि इन्फर्मेसन तपाईलाई दिएको हुन्छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ यो meroshare.cdsc भनेर सर्च गर्ने ठाउँ छ। त्यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईले अघि सेभ गर्नु भएको थियो नि ABC भनेर लेखेर त्यो यहाँ ABC भनेर यहाँनेरि टाइप गर्नु होला।
ABC भनेर टाइप गरेपछि सबैभन्दा मुनिपट्टि हेर्न सक्नुहुन्छ अहिलेको यो स्टार भएको कोड यहाँनिर जाभा स्क्रिप्ट यसरी लेखेको छ नि यो कोडमा तपाईँले क्लिक गर्नु होला। यति गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी सेटिङको आइकन आएको छ। यो सेटिङको आइकन आइसकेपछि तपाईँले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर थुप्रै अप्सनहरू दिएको छ जस्तै यहाँ कन्सोल छ, एलिमेन्ट्स छ, नेटवर्क्स छ, रिसोर्सेस छ। अब तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने तपाईँले नेटवर्कमा जानुपर्ने हुन्छ। हो यिनीहरु यो धेरैजना प्रब्लम आउने भनेको तपाईले नेटवर्कमा गएपछि हेर्न सक्नुहुन्छ नेटवर्क एम्प्टी छ। अब यसको सल्युसन के हो भने तपाईले यो सेटिङको आइकनमा एकचोटी फेरि क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यो तीनटा लाइनमा क्लिक गर्नु होला र त्यसपछि तपाईले ड्याशबोर्डमा क्लिक गर्नु होला। यो ड्याशबोर्डमा आइसकेपछि फेरि तीनटा लाइनमा क्लिक गर्नु होला र माई बैंक रिक्वेस्टमा फेरि जानु होला। र यहाँ आइसकेपछि फेरि तपाईहरुले यो सेटिङको आइकनमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईले हेर्न सक्नुहुन्छ नेटवर्कको सेक्सनमा हेर्न सक्नुहुन्छ यहाँ थुप्रै कुरा लेखेर आएको छ। यति मध्ये तपाईहरुले सबैभन्दा मुनिको नम्बर जस्तो मेरोमा हेर्न सक्नुहुन्छ तपाईहरुले 2501 भनेर लेखेको छ। त्यस्तै तपाईहरुकोमा अरु नम्बर हुन सक्छ तर सबैभन्दा मुनि जुन नम्बर छ त्यो नम्बरमा तपाईले क्लिक गर्नु होला। यति गरेपछि यहाँ थुप्रै डिटेलहरु देखाउँछ। तपाईले थोरै मुनि स्क्रल गर्नु होला। यहाँ आइसकेपछि तपाईले आफ्नो आईडी हेर्न सक्नुहुन्छ, नेम हेर्न सक्नुहुन्छ, बिओ आईडी हेर्न सक्नुहुन्छ अनि अकाउन्ट नम्बर छ। त्यसपछि CRN नम्बर दिएको छ। म यहाँ जुम गरेर तपाईलाई देखाइदिन्छु। हेर्न सक्नुहुन्छ CRN नम्बर भनेर लेखेको छ। यसरी तपाईले घरमै बसी मोबाइलको थ्रुबाट सजिलैसँग CRN नम्बर पत्ता लगाउन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु केही प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईहरुले यो मेथड प्रयोग गर्दा पनि तपाईलाई अझै केही प्रब्लम आयो भने चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा इन्स्टाग्राम र फेसबुकको लिंक दिएको छु। साथै कमेन्टमा पनि इन्स्टाग्राम र फेसबुक आईडीलाई पिन गरेर राखिदिएको छु। मलाई तपाईले इन्स्टाग्राम र फेसबुकमा मेसेज गरेर तपाईको प्रब्लम भन्न सक्नुहुन्छ। म तपाईको प्रब्लमको सल्युसन दिनेछु। यो भिडियोमा यति नै। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।